पछिल्लो 24 घण्टामा 979 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 47,000 नाग्यो। नेपालमा कोरोना भाइरस विरुद्ध आयुर्वेदिक औषधिको प्रयोग सकारात्मक देखियो। विदेशमा रहेका नेपालीलाई मतदान गर्न पाउने व्यवस्था मिलाइने। भदौ 24 पछि निषेधाज्ञा नहटे पनि मालपोत कार्यालय भने खुलाउने तयारी। पुलचोकमा झडपपछि नियन्त्रणमा लिएका मध्ये 6 जनामा कोरोना संक्रमण देखियो। उपत्यकामा 10 निषेधाज्ञा, नाकामा सेना परिचालन गर्ने तयारी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द सुरुमा जानकारी दिउँ कोरोनाको पछिल्लो अपडेट। मुलुकमा थप 979 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 979 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या कुल 47,236 पुगेको छ। दर्शकवृन्द त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपालमा कोरोना भाइरस विरुद्ध आयुर्वेदिक औषधिको प्रयोग सुरु भएको छ। सकारात्मक प्रभाव पनि देखिसकेको छ। विश्वका विभिन्न मुलुकहरूले कोरोना भाइरस कोभिड-19 को खोप तथा औषधि परीक्षण तीव्र बनाइरहेका छन्। नेपालले पनि आयुर्वेदिक औषधिको परीक्षण सुरु गर्ने भएको छ। नेपालमा पाइने जेठी मधु र त्रिकटु मिश्रण गराएर परीक्षण थालनी भएको हो। हालसम्मको अध्ययनले आयुर्वेदिक औषधिको सकारात्मक प्रभाव परेको छ। प्रदेश 5 मा कोरोना भाइरस संक्रमणबाट प्रभावितहरूमा आयुर्वेदिक औषधिको प्रयोग प्रभावकारी बनेको छ। हालसम्म 150 भन्दा बढीमा गरिएको प्रयोगले उनीहरूमा सकारात्मक प्रभाव पारेको प्रदेश 5 सरकारका सामाजिक विकास मन्त्रालयको भनाइ छ। औषधिको प्रयोगपछि 7 दिनमा कोरोना संक्रमितको रिपोर्ट नेगेटिभ देखिएको हो। हाललाई सामान्य समस्या देखिएका बिरामीहरूलाई जेठी मधु लगायत केही जडीबुटीहरूको मिश्रण गराएर त्रिकटु औषधिको रूपमा प्रयोग गराइरहेको छ। त्रिकुटी लगायतका चाहिँ जडीबुटीहरूको प्रयोग पनि हुँदै आएको छ, जसबाट हाम्रा थुप्रै कोभिड-19 बाट पोजिटिभ भएका संक्रमित बिरामीहरूले निकै राम्रो महसुस गर्नुभएको छ र उहाँहरू निको भएर घर गइ पनि राख्नु भएको छ। त्यसैगरी गएको केही दिन अगाडि ललितपुरको पुलचोकमा मच्छिन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी र स्थानीय बीच झगडा भएपछि प्रहरीले नियन्त्रणमा लिएका 6 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। झडपमा संलग्न 19 जनामध्ये 6 जनालाई कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। हाल उनीहरू महानगरीय प्रहरी परिसर ललितपुरको हिरासतमा छन्। उनीहरूको PCR परीक्षण गर्दा कोरोना पुष्टि भएको जनाइएको छ। यसअघि पुलचोकको भिड नियन्त्रणमा खटिएका मध्ये 18 जना प्रहरीलाई पनि कोरोना संक्रमण फेला परेको थियो। त्यसैगरी कोरोना भाइरसका कारण रोजगारी गुमाएर नेपाल आएका नेपाली अहिले रोजगारीका लागि भारत जानेको संख्यामा वृद्धि भएको छ। नेपालमा रोजगारी नपाएपछि रोजगारी गर्न भारत जानेको संख्यामा वृद्धि भएको हो। नेपाल लामो समयदेखि लकडाउनमा रहेको र केही व्यवसाय पनि नचलेपछि निम्न वर्गका परिवार र ज्याला मजदुरी गरेर खाने परिवारलाई अहिले छाक टार्न धौधौ परिरहेको छ। भारतमा बढ्दै गएको कोरोना र जोखिम भए पनि भोको पेटको लागि ज्यान जोखिममा राखेर भए पनि भारत जानुपर्ने बाध्यता भएको युवाहरूको भनाइ छ। दर्शकवृन्द त्यसैगरी अर्को महत्त्वपूर्ण जानकारी। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले 10 निषेधाज्ञा लगाएर उपत्यका प्रवेशमा कडाई गर्न नाकामा सेना परिचालन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको आइतबारको बैठकमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न उपत्यकामा 10 निषेधाज्ञा कायम गरेर नाकामा सेना परिचालन गर्नुपर्ने राय दिएका हुन्। बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले उपत्यका प्रवेश गर्ने 5वटा नाकामा सेना परिचालन गर्नुपर्ने सुझाव दिए। विभिन्न वाहनामा मानिस उपत्यका भित्रने क्रम नरोकिएको र चाहेर वा नचाहेर पनि दैनिक 2000 को संख्यामा मानिसलाई भित्र्याउनु परिरहेको भन्दै उनले नाका नै ठप्प पार्न नसकिएको बताए। चाहेर वा नचाहेर पनि दैनिक 2000 को संख्यामा मानिसहरूलाई उपत्यका भित्र्याउनु परिरहेको छ। नाका नै ठप्प पार्न सकिने अवस्था पनि छैन। विभिन्न ढुवानीका साधन मार्फत मानिस आवजात भइरहेका छन्। त्यसलाई कडाई गर्न सेना परिचालन गर्नुपर्ने आवश्यकता देखियो। बैठकमा धारणा राख्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले डिडिएमसीबाट सेना परिचालनबारे निर्णय गरेर पठाइएको, तर सिसिएमसीमा त्यो कुराको सुनवाई नभएको हो कि भन्दै गुनासो समेत व्यक्त गरे।
ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले दसैँसम्म निषेधाज्ञालाई निरन्तरता दिनुपर्नेमा जोड दिए। उनले चाडपर्वको समयमा मानिसको आवागमन पनि बढ्ने भएकाले त्यसलाई रोक्न अहिलेदेखि नै केही क्षेत्रलाई सञ्चालन गर्न दिँदै जनजीवन सहज बनाई निषेधाज्ञाको अवस्थालाई निरन्तरता दिनुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी विदेशमा रहेका नेपालीहरूको लागि एक महत्त्वपूर्ण सूचना रहेको छ। अब विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्न पाउने व्यवस्था मिलाइँदैछ। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले देश बाहिर रहेका मतदान गर्न योग्य नेपालीले विदेशबाटै नेपालको मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था मिलाउन लागि बताएका छन्। उनले अब आउने चुनावमा देश बाहिर रहेका नेपालीले सम्बन्धित मुलुकबाटै मतदान गर्न पाउने व्यवस्था मिलाउने गरी सरकारले काम गरिरहेको बताएका हुन्। हरेक नेपालीले मतदान गर्न पाउनुपर्ने अधिकार सुनिश्चित हुनुपर्ने बताउँदै देश बाहिर रहने नेपालीले नेपाल सरकारको कूटनीतिक नियोग रहेका देशमा त्यही नियोगबाट वा नभएको अवस्थामा गैर आवासीय नेपाली सङ्घसँगको समन्वयमा मतदान केन्द्रमा गएर मतदान गर्न पाउने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भदौ 24 गतेपछि पनि थप भए मालपोत कार्यालयहरू खुलाउने तयारी थालिएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले काठमाडौँ उपत्यकामा 24 गतेसम्मका लागि निषेधाज्ञा 24 गतेपछि पनि निषेधाज्ञा थप भए पनि मालपोत कार्यालयहरू भने खुलाउनका लागि तयारी सुरु गरेको हो। लामो समय मालपोत कार्यालयहरू बन्द हुँदा सेवाग्राहीहरू समस्यामा परेको भन्दै मन्त्रालयले यस्तो तयारी गरेको हो। निषेधाज्ञा थपिने जस्तो स्थिति देखिएकाले मालपोत कार्यालयहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल भइरहेको मन्त्रालय स्रोतले जनाएको छ। त्यसैगरी नयाँ पाठ्यक्रम र वैकल्पिक सिकाइबारे महत्त्वपूर्ण जानकारी। कक्षा 11 र 12 मा सामाजिक अध्ययनलाई अनिवार्य विषयमा समावेश भएपछि विषयगत शिक्षकहरू उत्साहित भएका छन् भने निजी शिक्षालयहरू असन्तुष्ट देखिएका छन्। कक्षा 11 र 12 मा सामाजिक अध्ययनलाई अनिवार्य विषयमा समावेश भएपछि विषयगत शिक्षकहरू उत्साहित भएका छन् भने निजी शिक्षालयहरू असन्तुष्ट देखिएका छन्। सरकारले नेपालको संविधान, संघीयता र समृद्ध नेपालको परिकल्पना अनुकूल विद्यालय शिक्षाको नयाँ पाठ्यक्रम प्रारूप 2076 स्वीकृत गरी नयाँ पाठ्यक्रम कार्यान्वयन सुरु गरेको छ। उक्त प्रारूपले समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम नागरिकको विकासको दूरदृष्टिसहित पाठ्य घण्टा सहितको संरचना र व्यावसायिक शिक्षाको धारलाई प्राथमिकता दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गत माघ 2 गतेको बैठकले सो प्रारूप पारित गरी यस सत्रदेखि क्रमशः नयाँ पाठ्यक्रम लागू गर्ने निर्णय गरेको थियो। नयाँ प्रारूपले संविधानको मौलिक हक, सङ्घीय, प्रदेश र स्थानीय तहको संरचना, आर्थिक सामाजिक रूपान्तरणका सवाल, विद्यालय क्षेत्र विकास कार्यक्रम, मुलुकको दीर्घकालीन विकासमा शिक्षाको योगदानका पक्षमा ध्यान दिई सक्षमता र बाल मनोवैज्ञानिक लगायतका सिद्धान्तहरूलाई आधार बनाइएको छ। यी आधारसँग सम्बन्धित विषयवस्तु सामाजिक अध्ययनमा आउनेछ। एक पक्षीय नयाँ पाठ्यक्रमलाई विद्यार्थीलाई रोजगारीका लागि तयारी गराउँदै गुणस्तरीय शिक्षाको आधार बमोजिम विद्यार्थीमा क्षमता अभिवृद्धि, सिप र ज्ञानको विकास, मूल्य स्थापना र सक्षम बनाउने लक्ष्य राखिएको छ। त्यसैगरी कोरोना महामारी नियन्त्रणका लागि भन्दै संसारभर जारी गरिएको लकडाउन खुकुलो हुँदै गए पनि नेपालमा भने 6 महिनासम्म जारी हुँदा अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेको एक व्यवसायीले बताएका छन्। लकडाउनका कारण पुगेको क्षतिलाई न्यूनीकरण गर्न कुनै पनि राहत नदिएको र अर्कातिर बन्द मात्रै गर्दै जाँदा व्यवसाय र व्यवसायी मात्र नभएर लाखौँ नेपाली बेरोजगार बन्ने जोखिम बढेको उनीहरूको भनाइ छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित भएको पर्यटन र त्यसमा पनि होटल व्यवसायीले सरकारको घोषणा गरेको राहत अहिलेसम्म कसैले पनि नपाएको र पाए पनि त्यसबाट उद्धार सम्भव नहुने मेरियट होटलका सञ्चालक शशिकान्त अग्रवालले बताए। नेपाल राष्ट्र बैङ्कले होटल तथा पर्यटनसँग सम्बन्धित अन्य उद्योगलाई 1 वर्षसम्म ब्याज तिर्न नपर्ने व्यवस्था गरिदिएको थियो। त्यस्तै 5% ब्याज दरमा पुनर्कर्जा दिने पनि व्यवस्था गरेको थियो। रोगभन्दा भोग समस्याका रूपमा आउन नदिन सरकारले बजार तथा यात्रु खोल्नुको विकल्प नभएको उनको भनाइ छ। 6 महिनादेखि सरकारले लकडाउन मात्र गरेको छ। त्यो अवधिमा गर्नुपर्ने तयारी पनि केही गरेन। लकडाउन गर्ने, त्यसपछि खोल्नका लागि ठाउँ ठाउँमा आइसोलेसन, क्वारेन्टिन, अस्पताल बेड थप्ने, औषधि तथा स्वास्थ्य कर्मीलाई उत्प्रेरित गर्ने, यो कुनै पनि गरेको देखिएको छैन उनले भने।